मनासलु हिमालमा गएको हिमपहिरोमा परि एक नेपाली आरोहीको मृत्यु, कम्तीमा 6 जना गम्भीर घाइते, विश्वविख्यात पर्वतारोही बेपत्ता। 5 दलीय गठबन्धन सीट बाँडफाँडको गृह कार्य अन्तिम चरणमा, कंग्रेसभित्रको असन्तुष्ट पक्षद्वारा विरोध कार्यक्रम घोषणा। 13वटा आयोजनाको 760 मेगावाट बिजुली किन्न भारतको आनाकानी, चाडपर्वको समयमा 200 मेगावाट खेर जाने अवस्था सिर्जना। जापानका पूर्व प्रधानमन्त्री आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदै ठूलो रकम खर्च गर्न लागेको भन्दै आलोचना। र नेपाल र बंगलादेश बीच मैत्रीपूर्ण फुटबल म्याचमा आज प्रतिस्पर्धा हुँदै नेपाली टोलीको कप्तानी किरण चेम्जुङले गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। मनासलुमा हिजो दिउँसो गएको हिम पहिरोमा परि एक नेपाली आरोहीको मृत्यु भएको छ भने कम्तीमा 6 जना गम्भीर घाइते भएका छन्। उत्तरी गोर्खामा अवस्थित विश्वको 8औं अग्लो उक्त हिमाल आरोहणमा रहेको टोलीका 13 जना नेपाली शेर्पा र एक भारतीय महिला आरोही पहिरोमा परेका हुन्। आरोहण व्यवसायीका अनुसार मनासलुको हिम पहिरो क्षतिका हिसाबले 2072 वैशाख 12 मा सगरमाथामा भूकम्पसँगै गएको हिम पहिरो पछिको ठूलो हो। 7 वर्ष अघिको सगरमाथाको हिम पहिरोमा 22 जनाको मृत्यु भएको थियो। मनासलुमा आरोहण बढ़ी हुने शरदयाममा यसपटक हिम पहिरो गएको। नेपालका हिमालमा बढ़ी जसो हिम पहिरो वसन्तयाममा जाने गर्छ। मनासलु नजिक सामा गाउँमा रहेकी पर्यटन विभागकी अधिकृत यशोदा रियालका अनुसार हिजो दिउँसो 12 बजे आसपास मनासलुको तेस्रो र चौथो शिविर बीच पहिरो खसेको हो। तेस्रो शिविर 6800 मिटर उचाइमा छ भने चौथो 7450 मिटर उचाइमा छ। उक्त पहिरोमा आरोहीका लागि बन्दोबस्तीका सामग्री ओसार्ने क्रममा रहेका शेर्पा र एक आरोही परेको जानकारी उहाँले दिनुभएको छ। मृत्यु भएकाको परिचय विभागले खुलाएको छैन। 4वटा आरोहण कम्पनीका पहिरोमा परेर 13 मध्ये कम्तीमा 6 जना गम्भीर घाइते भएको सातुरीका प्रबन्ध निर्देशक ऋषिराम भण्डारीले कान्तिपुरलाई जानकारी दिनुभयो। यसैबीच विश्वविख्यात अमेरिकी स्की पर्वतारोही हिलारी नेल्सन मनासलुमा बेपत्ता हुनुभएको छ। काठमाडौँको सांग्रिला नेपाल ट्रेक्स प्रणालीका प्रबन्ध निर्देशक जीवन घिमिरेका अनुसार उहाँसँगै स्की गर्न गएका जिम म्यारिसन भने सकुशल आधार शिविरमा फर्किसक्नु भएको छ। हिलारी मनाङतर्फ पर्ने भीमथ्याङमा हराउनु भएको हो। उहाँ बेपत्ता भएको घटना हिजो मनासलुमा गएको हिम पहिरोसँग असम्बन्धित रहनुभएका घिमिरेले जानकारी दिनुभयो। पाँच दलीय सत्ता गठबन्धन बीच सीट बाँडफाँड गृह कार्य अन्तिम चरणमा पुगेको छ। असोज 16 भित्र समानुपातिक तर्फका उम्मेद्वारको प्रारम्भिक सूची संशोधनको अन्तिम समय सीमा रहेको र असोज 23 गते प्रत्यक्षतर्फको मनोनयनको समय रहेकाले गठबन्धनका मुख्य दलहरू पूर्ववत अडानबाट पछि हट्दै सहमति नजिक पुगेका हुन्। कार्यदलका सदस्य समेत रहेका संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समयको चापका कारण आजसम्ममा सहमति गर्ने गृह कार्य भइरहेको बताउनुभयो। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये गठबन्धनको सबैभन्दा ठूलो दल कंग्रेसका लागि 80 देखि 85 क्षेत्रसम्म छुट्याउने समझदारी भएको छ। बैठकमा भने कंग्रेसले 90 सीटको अडान राखेको थियो। कंग्रेस र राष्ट्रिय जनमोर्चालाई छुट्याएर बाँकी सीटमा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी जसपा बीच समझदारी बनाउने छुट्टै गृह कार्य समेत जारी छ। 3 दल बीचमा सीट बाँडफाँडका लागि करिब सहमति जुटिसकेको माओवादीका एक नेताले बताए। ती नेताले भने एकीकृत समाजवादी र जसपाले अलि बढ़ी दावी गरेकाले केही समस्या भएको छ। प्रदेशसभाको सीटमा छलफल गर्दै जाँदा त्यसमा पनि सहमति बन्छ, त्यो भएन भने यो पनि हुन्न भन्ने किसिमले अड्किएका छन्। संघ र प्रदेश दुवैतर्फ सबै सीटमा समझदारी बनेपछि एकैचोटि सार्वजनिक गर्ने ती नेताले बताएका छन्। माओवादी र एकीकृत समाजवादी बीच धेरै निर्वाचन क्षेत्रमा दावी देखिएका छन्। माओवादीले करिब 45 देखि 47 सीटसम्म पाउने निश्चित छ। तीमध्ये 2 दर्जन भन्दा बढ़ी निर्वाचन क्षेत्रमा सहमति बनिसकेको छ। अन्यमा दोहोरो र तेह्रो दावी रहे पनि शीर्ष तहमा करिब समझदारी बनेको छ। गठबन्धनमा सामेल कंग्रेसका एक नेताका अनुसार 2-4 सीटमा कुरा नमिले पनि कंग्रेसले पाउने क्षेत्र करिब तय भइसकेको छ। संख्यामा माओवादी, नेकपा एस र जसपा बीच समेत करिब सहमति छ, तर निर्वाचन क्षेत्रमा 25 देखि 30 स्थानमा विवाद कायम छ। मध्य प्रदेशका केही सीटमा कंग्रेस र जसपा बीच कुरा मिल्न बाँकी छ। संख्या बाँडफाँडमा भने करिब सहमति नै छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची सच्याउन माग गर्दै कंग्रेस संस्थापन इतर पक्षले विरोध कार्यक्रम घोषणा गरेसँगै राजनीतिक वृत्तमा तरंग ल्याएको छ।
पार्टी नेतृत्व सत्ता गठबन्धनमा सीट बाँडफाँटका लागि केन्द्रित भएका बेला अर्को पक्षले समान हिस्साको माग गर्दै विरोध शुरू गरेपछि गठबन्धन दलहरूलाई समेत झस्काएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची सच्याउन माग गर्दै कंग्रेस संस्थापनेतर पक्षले विरोधका कार्यक्रम घोषणा गरेको छ। सभापति शेरबहादुर देउवाले पार्टीभित्र शक्ति सन्तुलन नमिलाई एकलौटी रूपमा समानुपातिक उम्मेद्वारको बन्द सूची तयार गरी बुझाएको भन्दै नेता शेखर कोइराला पक्ष विरोधमा उत्रिएको हो। कोइराला समूहले पार्टीको टिकट वितरणमा 40% सीट दावी गरिरहेका बेला संस्थापन पक्षले करिब 10% मात्रै सीट दिएपछि नेताहरू थप आक्रोशित बनेका छन्। कंग्रेस नेता गुरु घिमिरे भन्छन्, नेताको मनोगत चाहना र इच्छा अनुसार चाहिँ त्यहाँ कार्यकर्ता छानिन्छ। मूल्याङ्कन प्रणाली चाहिँ नि मनोगत छ। त्यसले गर्दा के हुन्छ भने अधिकांश कार्यकर्तालाई मर्कामा पर्दै आएको विगतदेखि नै 80% कार्यकर्ताहरू आज मर्कामा परे। स्वयं शेरबहादुरलाई भोटाले कार्यकर्ता पनि मर्कामा छ। र यो हामीले चाहिँ यसरी अन्याय गर्नुहुन्न, यसरी पक्षपात गर्नुहुन्न, यसरी विभेद गर्नु हुँदैन। समानुपातिक तर्फको अवसरलाई सुरक्षित होला, प्रत्यक्षतर्फको अवसर त खुम्चिएको छ। 165 मा 80-85 स्थानमा हामी चुनाव लड्दैछौँ, 330 मा पनि आधा जतिमा मात्रै हामी लड्दैछौँ। त्यसैले यो हामीले खबरदारी चाहिँ पार्टी सभापतिलाई गरिराखेका छौँ, खबरदारी संसदीय बोर्डका सबै सदस्यहरूलाई गरिराखेका छौँ। भनेपछि यो समग्रमा चाहिँ न्यायको लडाई हो। यो पार्टी कार्यकर्ताको पक्षमा गुटगत लडाई होइन। सत्तारूढ गठबन्धनमा सीट बाँडफाँडको विषय दिन प्रतिदिन कठिन बन्दै गएको छ। सत्तारूढ गठबन्धनले बनाएको कार्यदल सीट बाँडफाँडमा असफल हुँदा शीर्ष नेताको दैनिक बैठक निष्कर्षविहीन बनेको अवस्था छ। सीट बाँडफाँडको विषय गठबन्धनमा पेचिलो बन्दा र पार्टीभित्रको असन्तुष्टिले प्रधानमन्त्री एवं कंग्रेस सभापति देउबा चौथर्पी दबावमा परेका छन्। कंग्रेस सहमहामन्त्री फर्मुला मन्सुर शेखर समूहको विरोधको औचित्य नभएको तर्क गर्छन्। उनले भने, पार्टी एक ढिक्का छ। निर्वाचनमा गठबन्धनको कारण पार्टीमै 1 से 1 उम्मेद्वारहरू छन्। एउटाले पाउने अर्कोले नपाउने अवस्था पनि हुन सक्ने अवस्था छ। त्यसमा अब केही मानिसले मेरो पनि होस् भन्ने चाहना राख्नु त स्वाभाविक कुरा हो। त्यसै सिलसिलामा बाहिरी अभिव्यक्तिहरू हो। त्यसकारण यसलाई पार्टीको किचिङ्गल भन्नु हुँदैन। शेखरजी केन्द्रीय कार्य समितिको सदस्य हुनुहुन्छ, कार्य सम्पादनको सदस्य हुनुहुन्छ, संसदीय बोर्डले टिकटको निर्णयहरू गर्दैछ, छलफल गर्दैछ। त्यो सबैमा उहाँ सहभागी हुनुहुन्छ, सबैमा उनको समर्थन छ। त्यसकारण शेखर समूहको मान्छेले यो बोल्यो त्यो कुरा नगरौँ न। शेखरजीले के बोल्नुभयो र शेखरजीले के गर्नुभयो त्यसमा महत्व राखे। तर पार्टीभित्र टिकट वितरणमा असन्तुष्टि बढ्दै गर्दा कोइराला पक्षीय नेताहरू अन्य दलहरूसँगको छलफललाई निरन्तरता दिएका छन्। खास गरी एमाले नेतृत्वसँग कोइराला पक्षका नेताहरूको हिमचिमलाई लिएर कंग्रेसको संस्थापन पक्ष पनि सशंकित भएको छ। कंग्रेस सहमहामन्त्री बद्री पाण्डे भने अन्य दलहरूसँगको भेटघाट र छलफललाई स्वाभाविक ठान्छन्। एमालेकाले कांग्रेसकालाई भेट्नु, कांग्रेसकाले एमालेलाई भेट्नु, माओवादी र एमालेका बीच भेट्नु, यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ। किनभने राजनीतिक दलहरूका बीचमा संवाद जतिसुकै चाहिँ तिक्त सम्बन्ध भए पनि संवाद भइरहनुपर्छ। एमाले प्रतिस्पर्धी हो, हाम्रो प्रतिपक्षीको रूपमा छ, हामी चुनावमा प्रतिस्पर्धा गर्छौं। तर त्यो भेट्नुमै भेटेर के गर्यो भन्ने कुरामा हामीले छलफल गर्न सकिएला। तर भेट्दैमा चाहिँ किन भेटियो, भेट्न हुन्न थियो भन्ने छलफल चाहिँ यो हुनुहुन्न। लोकतन्त्रमा चाहिँ दलहरूका बीचमा, दलका नेताहरूका बीचमा संवादहरू, अन्तर्संवादहरू चलिरहनु पर्छ। यसलाई अन्यथा मान्नुहुन्न भन्ने लाग्छ मलाई। गुटगत राजनीतिका कारण पटक पटक आलोचित हुने गरेको कंग्रेसलाई आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आकांक्षी व्यवस्थापनमा थप चुनौती बढ्दै गएको हो। कंग्रेस भित्रको 60-40 को भागभण्डाको व्यवस्थापन र गठबन्धन भित्रका दलहरूको आकांक्षा पूरा गर्न देउबालाई कम सकस परेको छैन। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य कंग्रेस नेतृत्व बेलैमा नसचिए आगामी चुनावमा ठूलो क्षतिको सामना गर्नुपर्ने तर्क गर्छन्। उनी भन्छन्, कांग्रेसको निर्णय प्रक्रियामा हैकमवादी शैली छ। नेतृत्वमा बस्नेलाई निर्णय चाहिँ लादेपछि मानिहाल्छन् भन्ने यो एउटा मनोविज्ञान छ हैन। त्यो नेतृत्वको हैकमवादी शैली चाहिँ आजदेखि होइन, यो 2-3 दशकदेखि चलिरहेकै छ कांग्रेसमा। अहिले पनि त्यसैको चाहिँ निरन्तरता हो। त्यसै कारणले यो किचलो पनि चाहिँ त्यसको विरुद्धको यो चाहिँ अभियान हो। चुनावी परिणाममा यसले केही न केही असर त पारिहाल्छ। फाइदा त केही न केही हदमा एमालेलाई नै पुग्ने हो हैन। एमाले जुन ढंगले चाहिँ चुनावी प्रचारमा हिँडि नै सकौँ, फिल्डमा गइ नै सकौँ, त्यसमा कांग्रेसीहरू आफ्नो सधैँभरिको चाहिँ यो रोगबाट मुक्त हुन नसकेको अवस्था चाहिँ छ। पार्टीभित्रको आन्तरिक द्वन्द्व बढ्दै जाँदा फाइदा पुग्ने विपक्षलाई नै हो भन्दै कंग्रेसका नेता कार्यकर्ताले चिन्ता व्यक्त गरेका छन्। 5 दलीय गठबन्धनको नेतृत्व गर्दै आगामी चुनावबाट बहुमतको सरकार बनाउने लक्ष्यमा रहेको कंग्रेसलाई अहिले आन्तरिक असन्तुष्टि टाउको दुखाइ बन्ने देखिएको छ। यस्तो अवस्थामा संस्थापन इतर पक्षको
पार्टीको असन्तुष्टि पछिका विरोधका कार्यक्रम नेतृत्वलाई दबावमा राख्दै बढी सिट लिने रणनीति हो वा आफूपक्षीय नेता कार्यकर्तालाई चुनावको मुखमा एकीकृत गरी राख्ने कदम हो भन्ने निदो गर्न अझै केही दिन पर्खनु पर्नेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू अब प्रधानमन्त्री बन्ने दौड़मा नभएको बताउनु भएको छ। आगामी निर्वाचन मार्फत सत्ता साझेदारीका लागि कांग्रेस र माओवादी केन्द्रबीच रस्साकस्सी चलिरहेको टिप्पणीमाझ दाहालले हिजो सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री बन्नु आफ्नो प्राथमिकता नभएको बताउनु भएको हो। चितवनमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, मलाई हुन त यहाँ साथीहरूले फेरि प्रधानमन्त्री भन्न खोज्नुभएको, म प्रधानमन्त्रीको रेसमा केही वर्षदेखि म रेस होइन, लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा, संविधानको रक्षा मेरो पहिलो प्राथमिकता हो। र मैले धेरैचोटि भनेको छु, तपाईँहरूले थाहा पाउनुभएको हुन्छ, मैले चाहेको भए 74 को निर्वाचनपछि 5 वर्ष प्रधानमन्त्री हुने अफर मलाई थियो। मैले त्यो होइन, अहिले त्यसपछि पनि थियो, त्यसपछि अहिले भर्खर पनि छ, तर प्रधानमन्त्री मुख्य होइन। आगामी निर्वाचनपछि मुलुकलाई विकासको गतिमा अघि बढाउनु सबै दलको दायित्व भएको दाहालको भनाइ थियो। उहाँले अझै पनि संविधान विरोधी शक्ति सक्रिय रहेको दावी समेत गर्नुभयो। प्रत्येक ठूला क्रान्ति र परिवर्तनपछि त्यो परिवर्तन उल्ट्याउने प्रयत्न र षड्यन्त्र हुन्छ। कहिले काहीँ त त्यो षड्यन्त्र पहिला सोचे भन्दा कैयौं गुणा बलियो भएर पनि आउने गर्छ। संसारभरि त्यस्तै छ, नेपाल त्यसको अपवाद छैन। 7, 17, 46 त्यसपछिको प्रतिगमन आदि इत्यादि हामी सबैले देख्ने कुरा हो। अहिले पनि एक थरी तत्त्वहरू यो संविधानलाई के गरी उल्टाइदिने होला, यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी कमजोर पार्ने होला, पार्टीहरूलाई के गरी बदनाम गर्ने होला, यति ठूलो परिवर्तन ल्याउन त्याग, तपस्या र बलिदान र संघर्षका श्रृङ्खला गरेका नेताहरूलाई के गरी बदनाम गर्ने होला भनेर एक थरी मान्छेहरू त लागेकै छन्। तपाईँहरूले देखिराख्नु भएकै छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदम भएको बताउनु भएको छ। भैरहवामा हिजो आयोजित कार्यक्रममा गृहमन्त्री खाँडले नागरिकता विधेयकलाई लिएर राष्ट्रपति जस्तो सम्मानित संस्थाले संविधान विपरीत काम गर्नु लोकतान्त्रिक व्यवस्था विरोधी भएको बताउनु भएको हो। उहाँले नागरिकता विधेयक रोकिँदा नागरिकको अधिकारमाथि समेत प्रहार भएको टिप्पणी गर्नुभयो। नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक आजदेखि सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा हुँदैछ। 2 दिनसम्म चल्ने बैठक अन्तर्राष्ट्रिय नाकाबाट हुने आवत जावत व्यवस्थापन, सीमा पार अपराध रोकथाम, आतंकवाद नियन्त्रण, 10 गजामा संयुक्त सुरक्षा गस्ती, तेस्रो देशका नागरिकबाट हुन सक्ने गैर कानूनी घुसपैठ नियन्त्रण लगायत एजेण्डामा केन्द्रित हुने भएको छ। नेपालका तर्फबाट सशस्त्र प्रहरी बल एपीएफ का महानिरीक्षक राजु अर्याल र भारतका सशस्त्र सीमा बल एसएसबी प्रमुख सुजय लाल थाउसेन तथा दुवै देशका गृह, परराष्ट्र र नापी विभागका प्रतिनिधि सहभागी हुनेछन्। बैठकमा भाग लिन भारतीय 6 सदस्यीय टोलीको नेतृत्व गर्दै एसएसबी प्रमुख थाउसेन काठमाडौँ आइपुग्नु भएको छ। सीमा सुरक्षाको समीक्षा, गत वर्षका एजेण्डा कार्यान्वयनको अवस्था लगायतका करिब 7वटा बुँदा एजेण्डामा छलफल हुने स्रोतले जनाएको छ। तेस्रो देशका नागरिक भारतको बाटो हुँदै घुसपैठ गरेर नेपाल छिर्ने गरेको र त्यसलाई रोक्न भारतीय पक्षबाट ठोस प्रयास नभएकामा भारतीय पक्षसँग नेपालले प्रश्न उठाउँदै आएको छ। अफगानिस्तान, म्यानमार लगायतबाट भारतको बाटो हुँदै नेपाल छिरेका विदेशी नागरिक यहाँ आएर शरणार्थी भेषमा सेल्टर लिने र त्यो बढ्दै जाँदा व्यवस्थापनमै कठिनाई हुने गरेको छ। त्यस्तै सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली भारतीय पक्षबाट कुटिने, लुटिने तथा सीमा स्तम्भ सारेर भारतीय सुरक्षाकर्मी नेपाल छिर्ने जस्ता घटना दोहोरिए पनि त्यसलाई गम्भीर रूपमा नलिएकामा नेपाल भारतीय पक्षसँग असन्तुष्ट छ। भारतीय पक्षले पनि जाली नोट कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोह नेपालको भूमि प्रयोग गरेर आफ्नो देश विरूद्धका गतिविधिमा लागेको भन्दै त्यसलाई नियन्त्रण गर्नुपर्ने माग अघि सार्दै आएको छ। बैठकमा सहभागी हुन लागेका एक अधिकारीले दुवै देशले एक अर्काका समस्या र चासोमा समीक्षा एवं समाधान गर्ने प्रयास सहित साझा एजेण्डामाथि वृहत छलफल गरेर निचोट निकालिने बताएका छन्। वर्षायाममा बढ़ी भएको बिजुली बेच्न नेपालले प्रस्ताव गरेको 13वटा आयोजनालाई व्यापारको अनुमति दिन भारतले आनाकानी गरेको छ। सरकारी र निजी क्षेत्रका समेत आयोजनाबाट उत्पादित बिजुली किन्न नेपालले भारतलाई 5 पटकसम्म प्रस्ताव पठाइसकेको छ, तर त्यहाँको विद्युत मन्त्रालयले भने अझै स्वीकृत दिएको छैन।
भारतले थप बिजुली नकिन्ने भएपछि नेपालको बिजुली खेर जाने अवस्थामा पुगेको छ। चाडबाड लागेसँगै औद्योगिक क्षेत्रमा बिजुली खपत घटेपछि अहिले प्रतिदिन करिब 200 मेगावाटसम्म बिजुली खेर जाने अवस्था रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तत्काल करिब 150 देखि 200 मेगावाट बिजुली लैजान नेपालले भारतलाई आग्रह गरिरहेको र भारतीय पक्षले पनि आफू सकारात्मक रहेको बताइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। घिसिङले भन्नुभयो, माथिल्लो तामाकोसीको बिजुली लैजान भारतले केही विमति देखाइरहेको छ, तर हामीलाई जुनसुकै आयोजनाको भए पनि बिजुली पठाउनु छ। पछिल्लो पटक मात्र 111 मेगावाट बिजुली किनिदिन भारतलाई प्रस्ताव पठाएका छौं। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको छ। अमेरिकी डलरको भाव निरन्तर रूपमा उकालो लागेपछि नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको हो। नेपाल राष्ट्र बैंकले आजका लागि 1 अमेरिकी डलरको विनिमय दर 130 रुपैयाँ 90 पैसा तोकेको छ। सोही अवधिमा 1 अमेरिकी डलरको खरिद दर 130 रुपैयाँ तय गरेको छ। यो हालसम्मकै उच्च हो। पछिल्लो 1 महिना यता गत शुक्रबार नयाँ रेकर्ड बनाएको डलरको भावले त्यस यता हरेक दिन जसो नयाँ उचाइ बनाउँदै आएको छ। डलर बढियो भन्दा नेपाललाई लाभ पनि हुन्छ। हालको अवस्थामा सबैभन्दा बढ़ी फाइदा रेमिटेन्स आप्रवाहमा पर्छ। डलर बढियो हुँदा एकातिर रेमिटेन्स आप्रवाह बढ्छ भने अर्कोतिर रेमिटेन्स पठाउनेको संख्या पनि तीव्र हुन्छ। डलरको भाव बढ़ेको समयमा फाइदा पुग्ने भएकाले विदेशमा रहेका नेपालीले ठूलो मात्रामा रेमिटेन्स पठाउने जानकारहरू बताउँछन्। नारायणगढ़ बुटवल सड़क विस्तारमा प्रगति नभएपछि ठेकेदार कम्पनीलाई 1 महिनाको चेतावनी दिएको छ। पटक पटक सचेत गराउँदा पनि काममा प्रगति नभएपछि अन्तिम चेतावनी दिएको हो। नारायणगढ़ बुटवल सड़क योजना कार्यालयले आइतबार यस सम्बन्धी सार्वजनिक सूचना प्रकाशन गरेको थियो। सूचनामा 1 महिनाभित्र कम्पनीमा अपेक्षाकृत प्रगति नदेखिए सिधै ठेक्का तोडिने जनाइएको छ। तोकिएको अन्तिम समयमा पनि काममा कुनै प्रगति नदेखिए ठेक्का तोडिने सड़क विभागका महानिर्देशक अर्जुन जङ थापाले बताउनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जैविक विविधताको दिगो संरक्षण र जनताको जीविकोपार्जनमा जोड़ दिने गरी 8 वर्षे संरक्षित क्षेत्र व्यवस्थापन रणनीति ल्याएको छ। संरक्षित क्षेत्रको 5 दशकको संरक्षण व्यवस्थापनसँगै मुलुकमा आएको परिवर्तनलाई मध्यनजर गर्दै रणनीति ल्याएको विभागको भनाइ छ। चितवन निकुञ्जको स्वर्ण महोत्सवका अवसरमा वन तथा वातावरण मन्त्री प्रदीप यादवले केही दिनअघि रणनीति सार्वजनिक गर्नुभएको हो। 5 दशकमा विभागले संरक्षित क्षेत्रमा गरेको प्रगति, संरक्षित क्षेत्र व्यवस्थापनको सामाजिक आर्थिक अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्य, राजनीतिक प्रणालीसँगै शासन प्रणालीमा आएको परिवर्तन, जनसंख्या विस्तारसँगै बढ़ेका आकांक्षालाई विश्लेषण गर्दै विभागले नयाँ रणनीतिमा जाने निष्कर्ष निकालेको छ। सरकारले औपचारिक रूपमा सन् 1970 देखि जैविक विविधता संरक्षण गर्न थालेको हो। एकसिंगे गैंडाको संरक्षण गर्ने उद्देश्यले सन् 1973 मा चितवनलाई पहिलो राष्ट्रिय निकुञ्ज घोषणा गरिएको थियो। अहिलेसम्म मुलुकमा 12 निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 वटा संरक्षण क्षेत्र र 13 वटा मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ। संरक्षण क्षेत्रले 26.69% ओगटेको छ। नेपालका संरक्षण क्षेत्रहरू तल्लो तटीय तराईको घाँसे मैदान र उष्ण वनदेखि हिउँले ढाकेका अग्ला हिमाल र पहाड़सम्म फैलिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारी लगानीमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउन नसकिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले बताउनु भएको छ। सरकारको आर्थिक क्षमता र स्रोतले नभ्याउने देखिएको उहाँको भनाइ छ। पुँजीगततर्फ देशकै बजेट करिब 4 खर्ब रूपैयाँ हाराहारी छ। मन्त्रालयमा संचारकर्मीसँग मन्त्री राईले भन्नुभयो, 24 खर्ब रूपैयाँ लगानी गरेर रेल सञ्चालन सम्भव छैन। यत्रो लगानी गर्दा जनतालाई के फाइदा? जग्गा अधिग्रहण गरेको खण्डमा मात्र काम गरिने र थप नयाँ काम नगरिने उहाँको भनाइ छ। उक्त विद्युतीय रेलमार्ग आयोजना शुरू भएको दशक नागिसक्दा पनि मुआब्जाकै समस्या टुंगिएको छैन। देखिने गरी रेलमार्गको काम अघि बढ़न सकेको छैन। विस्तृत परियोजना प्रतिवेदन तयार भएकै 4 वर्ष भइसकेको छ। काकडभिट्टा इनरुवा खण्डमा मुआब्जा निर्धारण नै हुन सकेको छैन। रोजगार अनुमति प्रणाली ईपीएस मार्फत दक्षिण कोरियामा रहेका कामदारले राष्ट्रिय पेन्सन बीमामा सहभागी गराउन माग गरेका छन्। श्रम तथा रोजगार मन्त्री शेरबहादुर कुँवर र ईपीएस कोरिया शाखाका निर्देशक पुष्प कटवालसँगको भर्चुअल बैठकका क्रममा कामदारहरूले सो माग राखेका हुन्। रोजगार अनुमति प्रणाली मार्फत कोरियामा 16 वटा देशका कामदार आउँछन्। त्यसमध्ये थाइल्याण्ड, फिलिपिन्स, इन्डोनेसिया, श्रीलंका, चीन, भियतनाम र किर्गिस्तानका कामदारले मात्रै कोरियाली राष्ट्रिय पेन्सन बीमा पाइरहेका छन्। कोरियाली राष्ट्रिय बीमामा कामदारले 4.5% र रोजगारदाता तर्फबाट 4.5% गरी 9% पैसा जम्मा गर्नुपर्ने नियम छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिँदैछ। 217 मुलुकबाट 700 भन्दा बढ़ी विशिष्ट व्यक्तिहरू अन्त्येष्टि समारोहमा सामेल हुन लागेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्, जसमा अमेरिकी उपराष्ट्रपति कमला हेरिस, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बनेजी लगायत रहेको बीबीसीले जनाएको छ। राजकीय सम्मान अगाडि विदेशी पाहुनाले जापानका प्रधानमन्त्री फुमियो किसिदासँग भेट गर्ने बताइएको छ। राजकीय सम्मान पाउने आबे जापानका दोस्रो प्रधानमन्त्री हुनुहुन्छ। यसअघि प्रधानमन्त्री शिगेरु योशिदाको निधनमा 55 वर्षअघि राजकीय अन्तिम संस्कार गरिएको थियो। उहाँलाई विश्वयुद्धपछिको जापानको बाटो तय गरेको श्रेय दिइन्थ्यो। राजकीय सम्मानका लागि 176 मिलियन एनको एक कम्पनीसँग सम्झौता गरिएको छ। अन्त्येष्टिका लागि यति ठूलो रकम खर्च गर्न लागि भन्दै जापानमा आलोचना भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। जापानले अहिले दशकौं यताको खराब महँगी झेलिरहेको छ। आलोचकहरूले सो रकम सबैभन्दा धेरै मारमा परिरहेका न्यून आय भएका परिवारमा खर्च गर्न सकिने बताइरहेका छन्। जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री भएका आबेको गत जुलाईमा गोली हानी हत्या गरिएको थियो। अब खेल प्रसंग। बंगलादेशसँग आज हुने मैत्रीपूर्ण फुटबल म्याचमा नेपालको कप्तानी किरण चेङजुङले गर्ने भएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले मैत्रीपूर्ण म्याचका लागि कप्तानमा किरणलाई नियुक्त गरेका हुन्। हुमागाईको प्रशिक्षणमा राष्ट्रिय टोली करिब 5 सातादेखि प्रशिक्षणमा छ। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज साँझ 5:30 बजे हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नाबालिगमाथि बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टीमका निलम्बित कप्तान सन्दीप लामेछाने विरूद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले उनलाई फरारको सूचीमा राख्दै जुनसुकै मुलुकले भेटे पनि पक्राउ गर्न सकिने सूचना जारी गरेको हो। उनी विरूद्ध शुक्रबार नै नोटिस जारी भएको प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले जनाएको छ। नोटिस जारी भएसँगै लामिछाने इन्टरपोलका सदस्य राष्ट्रका प्रहरीको फरार सूचीमा परेका छन्। यी देशमा कतै लामिछाने भेटिए पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउन सक्छन्। उनीमाथि गत भदौ 5 मा काठमाडौँको एक होटलमा लगेर किशोरीलाई बलात्कार गरेको आरोप छ। गत भदौ 22 मा उनी विरूद्ध गौशाला प्रहरीमा जाहेरी परेको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ। हवस्, यिनै प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइसकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौं। नमस्कार।